आज अलि धेरै दिनपछि अलिक स्वास्थ्य स्थिति ठिक नभएर यो बडुवासँग आउने क्रम चाहिँ मेरो अलि रोकिएको थियो। आज चाहिँ म अब सबैभन्दा फर्स्टमै आइपुगेको छु। यो नागार्जुन गेट हो, फुलबारी गेट भन्छ, यहाँबाट पछाडि हामी छिर्ने हो। अलि धेरै दिनपछि स्वास्थ्य स्थितिको कारणले धेरै कन्टिन्यू आउन सकिरहेको थिएन। अब आज चाहिँ अलिकति यो नेचर पनि एकदम रमाइलो भएको छ। आज अलिक धेरै दिनपछि जोइन गरेको छु, अलिक फ्रेस फिलिङ भएको छ। त्यसमा चाहिँ मेरो एकदम घनिष्ठ मित्र रामराजाजीलाई भेट भयो, अत्यन्त खुसी लाग्यो। अस्ति बौद्धमा पनि भेट्यो है। त्यसपछि हाम्रो विजयजी साथी नै होइन, रामराजा मात्रै उहाँको साथी है। यहाँ चाहिँ पुरा कालिज फार्म हो। यो अहिले सुन्नमा आउँदा चाहिँ सबै मरिसकेर यहाँ चाहिँ। Attacking Bobaldi. Suicide, yes. Oh, he's also suicide.